सम्मानीय सभामुख महोदय यस विधेयक टेबल गर्नु भएकोमा कार्यव्यवस्था पद्धति प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु हाम्रो दलको नेता माननीय रवि लामिछाने ज्यूले असार 29 गतेको सदनको बैठकमा एउटा दबाबमूलक अनुरोध राख्नु भएको थियो कि यो टेबल भएन भने हामी अवरोध गर्न सक्छौँ भनेर त्यो अनुरोधलाई मानेर तपाईँहरूले टेबल गरिदिनु भएकोमा पद्धतिप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु साथै एउटा कुराको दुःख र खेद पनि व्यक्त गर्न चाहन्छु कि प्राइम मिनिस्टर अफिसबाट एउटा प्रेस स्टेटमेन्ट जारी भयो थियो जसमा हामीलाई अभियोग लगाइएको थियो कि हामीले सदन रोक्नुको कारण त्यो उद्देश्य हो त्यो गलत थियो त्यो गलत राजनीतिक अभियोगप्रति खेद व्यक्त गर्न चाहन्छौँ यस प्रक्रियाले मिटर ब्याजीहरूलाई राहत दिनेछ र न्याय दिनेछ भन्ने अपेक्षा राख्दछु राज्य न्याय र कानुन त सधैँ कमजोरको लागि परिकल्पना गरिएको एउटा प्रक्रिया हो बलियो त त्यतिकै पनि बलियो नै छ त्यसैले यो कमजोरहरूलाई न्याय दिन आवश्यक छ न्याय प्रणालीले त्यो कमजोरहरूलाई हेर्ने हो तर यो हेर्दै गर्दा हामीले एउटा कुरा ध्यान के दिनुपर्छ भने सामाजिक सन्तुलन पनि नबिग्रियोस् सामाजिक सन्तुलन न्याय सँगसँगै अर्को महत्त्वपूर्ण कुरा हो प्रस्तावनामा सैद्धान्तिक सुधारको लागि औपचारिक लेनदेनलाई व्यवस्थित गरी आवश्यकता अनुसार वित्तीय पहुँचको पहल र अभ्यास गर्ने कुरालाई यो कुरालाई त्यसमा थपियोस् भनेर मैले यसमा अनुरोधको रूपमा राखेको छु संशोधनको रूपमा राखेको छु अर्को सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताले भनेको ठाउँमा सरोकारवालाको वकिल र अदालतले निर्णय गरोस् भनेर किनकि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारी वकिलले मुद्दा दायर गर्ने र महान्यायाधिवक्ताले त्यसको निर्णय गर्ने हो भने एउटै च्यानल भयो त्यो दुइटै जसले गर्दा यो पावर ब्यालेन्स हुँदैन त्यसैले गर्दा त्यो अर्को फरक अभ्यास गरियोस् भन्ने हो यसको समस्या किन हुन्छ भन्ने कुरा हाम्रो दीर्घकालीन रूपमा त्यसको सुधारको लागि पनि पहल गर्न सरकारवालालाई अनुरोध गर्न चाहन्छु वित्तीय साक्षरता वित्तीय पहुँच र अनौपचारिक अर्थतन्त्रलाई वा औपचारिक अर्थतन्त्रमा त्यसलाई कन्भर्ज कसरी गर्ने भनेर गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यू दुवैजनाको उपस्थितिमा एउटा अर्को अनुरोध यो लगानीकर्ताको राशि त्यो लगानीकर्ताको पैसा चाहिँ कहाँबाट आउँछ यति अनौपचारिक अर्थतन्त्रमा खेला गर्नको लागि त्यो पैसा चाहिँ कहाँबाट आउँछ त्यसको खोजी पनि त गरौँ नत्र यसको एउटा अनौपचारिक लगानीको बाटो तपाईँहरूले रोक्नु होला उहाँहरूले अर्को कुनै लगानीको पद्धति खोज्नु होला त्यसैले गर्दा नेपालमा इन्फर्मल इज नर्मल भनिन्छ र इन्फर्मल इकोनोमीलाई हामीले फर्मल गर्नु अर्को च्यालेन्ज हो र त्यसको स्रोत के हो त्यो पनि खोज्नु म अनुरोध गर्न चाहन्छु कतै कतै हाम्रो अस्ति भर्खर विनियोजन गरिएको बजेटको केही अंश त यो मिटर ब्याजीको लगानीमा पुग्दैन त्यो पनि आशंका छ त्यसैले गर्दा यसको स्रोतको खोजी पनि होस् भनेर त्यो सम्पत्तिको स्रोतको लगानीकर्ताको सम्पत्तिको स्रोतको खोजी होस् भन्ने अर्को अनुरोध गर्न चाहन्छु धन्यवाद निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज